पीएमसी टीवी नेपाल तपाईको हर पलको साथी। यस समाचारका साथमा नेपालकै पहिलो भाषण कला तालिम केन्द्र प्रेस्टिज मीडिया सेन्टर चाबहिल चोक काठमाडौँ, सम्पर्क नम्बर 4596006 छ, मोबाइल नम्बर 9851106006 छ। नमस्कार, नेपाल न्यूज अपडेटमा स्वागत छ, म अनिता खनाल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार शीर्षकहरूबाट। थप 5763 जनामा कोरोना पुष्टि, 19 संक्रमितको मृत्यु। उपत्यकामा आइतबारदेखि निषेधाज्ञामा थप कडाई गरिने। काठमाडौँमा निषेधाज्ञा कडा पार्न सिडिओ आफै निस्किए। श्रमिकको आधारभूत पारिश्रमिक बढ्यो। कोरोना फैलिएपछि झापामा सेना परिचालन। झलनाथ खनाललाई कोरोना संक्रमण, अस्पताल भर्ना। उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने सरकारी गाडी सहित 1238 सवारी कारबाहीमा। सैना महिनाको कोभिड अस्पतालमा संक्रमितले गरे आत्महत्या। र भारतमा एकै दिन 4 लाख भन्दा बढी संक्रमित। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 5763 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 14403 जनाको पीसीआर परीक्षण गर्दा 5706 जना र 566 नमूनाको एन्टिजेन परीक्षण गर्दा 57 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 19 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3298 पुगेको छ। शनिबार थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 3,28,893 पुगेको छ, जसमध्ये 43,213 जना सक्रिय संक्रमित छन्। उनीहरू 40,103 जना होम आइसोलेसनमा रहेका छन् भने 3,110 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै 401 जनाको आइसियू र 110 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। थप 1287 जना निको भएसँगै हालसम्म कोरोना संक्रमण मुक्त हुने 282,382 जना पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थपिएका संक्रमित मध्ये 2495 जना काठमाडौँ उपत्यकाका छन्। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप कडाई गरिने भएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि उपत्यकाका 3 जिल्लामा गरिएको निषेधाज्ञालाई प्रभावकारी बनाउन थप कडाई गर्न लागि काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। यसका लागि 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठक बसेर निर्णय गरिने उनको भनाइ छ। बैंक तथा वित्तीय संस्था, सरकारी कार्यालय सञ्चालन गर्दा सड़कमा गाडी र मान्छे बढेकोले आइतबारदेखि जारी निषेधाज्ञामा थप कडाई गर्ने प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिएका छन्। शनिबार तथा सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन गुडेका भए त्यसलाई होल्ड गरिने पनि उनले बताएका छन्। अब एकैछिन विश्राम। विश्रामपछि पुनः बाँकी समाचारका साथमा उपस्थित हुनेछौ। 2066 सालबाट सञ्चालित नेपालकै पहिलो भाषण कला तालिम केन्द्रमा नयाँ कक्षाका लागि भर्ना खुल्यो। हाम्रा विशेषताहरू, हरेक विद्यार्थीहरूलाई हजारौंको बीचमा ग्यारेन्टीको साथमा कार्यक्रम सञ्चालन गर्न सक्ने तथा भाषण गर्न सक्ने बनाइन्छ। 15-16 वर्ष भन्दा बढी लामो अनुभव बटुलेका प्रशिक्षकद्वारा सिकाइन्छ। डरले थरथर काप्ने होस् या एक पटक पनि माइक्रोफोन नसमातेको व्यक्तिलाई मञ्चमा निर्धक्कसँग भाषण गर्न सक्ने बनाइन्छ। पढाइ कम भएका तथा कमजोर विद्यार्थीहरूलाई विशेष कक्षाको व्यवस्था। जनप्रतिनिधि, राजनैतिक दलका नेता तथा छोटो समयका लागि काठमाडौँ बाहिरबाट आउने विद्यार्थीहरूका लागि छोटो समयमा सिकाइनुका साथै होस्टेलको पनि व्यवस्था छ। ग्रुप मिलेको खण्डमा सम्बन्धित स्थानमै आएर सिकाइन्छ। आरजे भिजे तथा भिडियो एडिटिङका ट्रेनिङ कोर्सहरू आफ्नै अत्याधुनिक स्टुडियोमा पूर्ण प्र्याक्टिकल सहित सिकाइन्छ। प्रेस्टिज मीडिया सेन्टर चाबहिल चोक काठमाडौँ, सम्पर्क नम्बर 4596006, मोबाइल नम्बर 9851106006। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
काठमाडौँ प्रशासनले जारी निषेधाज्ञालाई थप कडा पारेको छ। शुक्रबार बसेको जिल्ला स्तरीय कोविड क्राइसिस म्यानेजमेन्ट सेन्टर डीसीसीएमसी बैठकले निषेधाज्ञाको प्रभावकारी कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सो निर्णयपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली आफै अनुगमनमा निस्केका छन्। शनिबार सशस्त्र प्रहरी, नेपाल प्रहरीका सुरक्षा अधिकारी, काठमाडौँका मेयर विद्यासुन्दर साके साथ पराजुली अनुगमनमा निस्केका हुन्। अत्यावश्यक काम बाहेक कोही पनि घर बाहिर ननिस्कनुस् भन्ने हाम्रो अनुरोध छ, पराजुलीले भने। निस्केको पाइए सम्झाउने बुझाउने, होल्डिङ सेन्टरमा राख्ने र फर्काउने गरिएको छ। सम्झाइ बुझाइ गर्दा नमाने संक्रमण रोग ऐन 2020 अनुसार कार्यवाही गरिने पराजुलीले बताए। प्रशासनले खोल्न पाइने र नपाइने पसल, खाद्यान्न, डिपार्टमेन्ट स्टोर बारे तोकिसकेकोले त्यसलाई पालना गर्नुपर्ने पराजुलीले बताएका छन्। श्रमिकले पाउने न्यूनतम पारिश्रमिक वृद्धि भएको छ। 132 अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर सरकारले श्रमिकहरूको न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ तोकेको हो। यसअघि नेपाली श्रम बजारमा श्रमिकको न्यूनतम पारिश्रमिक 13,450 रुपियाँ थियो। श्रम दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकको आधारभूत पारिश्रमिक बढेको घोषणा गर्दै अब मासिक रूपमा काम गर्ने श्रमिकले मात्र नभएर दैनिक र घण्टामा काम गर्ने श्रमिकले समेत बढेको स्केल अनुसारको न्यूनतम पारिश्रमिक पाउने बताएका छन्। उनका अनुसार अब दैनिक ज्यालादरीमा काम गर्ने श्रमिकको दैनिक 517 रुपियाँ पाइरहेकोमा अबदेखि 577 रुपियाँ पाउनेछन्। त्यस्तै हाल प्रति घण्टा 69 रुपियाँमा काम गरिरहेकाले न्यूनतम 77 रुपियाँ पाउनेछन्। यद्यपि बढाइएको पारिश्रमिक आउँदो आर्थिक वर्ष 2078-79 मात्र लागू हुने सरकारले जनाएको छ। पारिश्रमिक निर्धारण श्रमिक र रोजगारदाताका प्रतिनिधिहरूबीच हुनुपर्ने भए पनि लामो समयदेखि सहमति नभएपछि सरकारले हस्तक्षेप गर्नुपरेको प्रधानमन्त्री ओलीले बताएका छन्। कोरोना भाइरसको संक्रमण विरुद्ध सचेतना फैलाउन झापाका 5 स्थानमा नेपाली सेनाको टोली परिचालन गरिएको छ, जसअनुसार नेपाली सेनाले गस्ती सुरु गरेको छ। झापाका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले मेचीनगर, भद्रपुर नगरपालिका सहित कसनकवल, गौरीगंज र झापा गाउँपालिकामा सेनाले गस्ती गर्न सुरु गरेको बताएका छन्। उनले ती 5 स्थानीय तह भारतसँग सीमा जोडेका स्थानीय तह भएकाले सीमा क्षेत्रभन्दा 5 किलोमिटर उत्तर क्षेत्रमा सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई सपोर्टका लागि सेना परिचालन गरिएको बताएका छन्। यसअघि पनि कोरोनाको पहिलो लहरको कोविड-19 महामारी तीव्र गतिमा फैलिएका बेला नेपाली सेनाको टोली दक्षिण झापाको कसनकवल गाउँपालिकामा परिचालन गरिएको थियो। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई कोरोना भाइरस कोविड-19 संक्रमण पुष्टि भएको छ। पखाला लागेपछि मनमोहन अस्पताल भर्ना भएका खनाललाई कोरोना पुष्टि भएको हो। मनमोहनबाट अहिले नर्विक अस्पताल ल्याइएको उनी निकट स्रोतले जनाएको छ। खनालको अवस्था सामान्य रहेको जनाइएको छ। बिदाको दिनमा निस्किएका सरकारी गाडीसहित निषेधाज्ञा उल्लङ्घन गर्ने 1238 सवारी साधनलाई प्रहरीले कारवाही गरेको छ। निषेधाज्ञामा कडाई गर्ने नीति अनुसार शनिबार सडकमा निस्किएका सरकारी गाडीलाई होल्ड गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताएका छन्। प्रजीय प्राजुलीका अनुसार निषेधाज्ञाको समयमा समेत सडकमा सवारी साधनको चाप बढेपछि चेक जाँचमा कडाई गरिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा चेक जाँच कडाई गरिएको उनले बताएका छन्। कोरोना संक्रमण तीव्र रूपमा बढेपछि काठमाडौँ उपत्यकामा बिहिबारदेखि 1 हप्ताका लागि निषेधाज्ञा जारी गरिएको छ। रूपन्देहीको सैना मैना नगरपालिकामा 1 संक्रमितले कोरोना अस्पतालमा आत्महत्या गरेका छन्। सैना मैना 1 वनकट्टामा सञ्चालित कोरोना अस्थायी अस्पतालमा उपचाररत सैना मैना रानी बगियाका 40 वर्षीय पुरुषले शनिबार शौचालयमा आत्महत्या गरेका हुन्। बिहिबार कोरोना संक्रमण पुष्टि भएपछि उनी अस्पताल भर्ना भएका थिए। शनिबार बिहान 4 बजे शौचालय गएका उनी मृत अवस्थामा फेला परेका अस्पतालका स्वास्थ्यकर्मी दीपक पाण्डेले जानकारी दिएका छन्। पाण्डेका अनुसार उनको स्वास्थ्य अवस्था सामान्य रहेको थियो। भारतमा कोरोना भाइरसबाट संक्रमित भएकाहरूको संख्या विगत 24 घण्टामा 4 लाख नागेको छ।
कोरोना भाइरसको महामारी शुरू भएदेखि दैनिक संक्रमितको संख्या यो नै सबैभन्दा धेरै भएको अधिकारीहरूले जानकारी दिएका छन्। उनीहरूका अनुसार पछिल्लो 24 घण्टामा भारतभरि कुल 4,1,993 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। यो सँगै अहिलेसम्म देशभरि कुल संक्रमितको संख्या 1,91,64,969 पुगेको अधिकारीहरूले जनाएका छन्। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले कोरोनाका कारण सोही अवधिमा 3,523 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको छ। भारतमा अहिलेसम्म कोरोना भाइरसका कारण मृत्यु भएकाहरूको कुल संख्या 2,11,853 पुगेको छ। मन्त्रालयका अनुसार भारतमा अहिले पनि कोरोना भाइरसबाट संक्रमित अवस्थामै रहेकाहरूको संख्या 32,68,170 रहेको छ। पछिल्लो 24 घण्टामा भारतमा 2,99,988 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। भारतीय चिकित्सा अनुसन्धान परिषदका अनुसार भारतमा अहिलेसम्म 28,83,37,385 जनाको कोरोना परीक्षण गरिएको छ। हवस् त, आजको लागि नेपाल न्यूज अपडेट यति नै। भोलि पनि ताजा समाचारका साथमा उपस्थित हुनेछौ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।